एकजना मित्रले सोध्नु भएको छ, म किन सधैँ जसो कमजोर भएको अनुभव गर्छु? भित्र कतै कमजोरी भएको म अनुभव गर्छु, यो प्रश्न छ। यो करिब करिब सबैको जीवनको प्रश्न हो। भित्रबाट हामी कमजोर अनुभव गर्छौँ। किन? यो कमजोरी कहाँबाट आउँछ? हेर्नुहोस् त, हामीले आफ्नो जीवनलाई कुन महानताको शिखरमा पुर्याउनु पर्ने हो, आज हामी कहाँ छौँ? हामीलाई उपयुक्त कदमहरू चाल्नबाट कसले रोकेको छ? यही मनले होइन? मनभित्र कमजोर अनुभव गरेको छ त कसरी राम्रो काम गर्ने, कसरी ठुलो काम गर्ने, कसरी ठुलो सोच राख्ने? यो कमजोरीका साथ ध्यान कसरी गर्ने? यो कमजोरी हामी किन अनुभव गर्छौँ? हामीभित्र अथाह जीवन ऊर्जा छ, सम्हाली नसक्नु जीवन ऊर्जा छ। मनुष्य आफूलाई चिन्यो भने यति ऊर्जा पाउने छ कि उसको जीवनमा सफलता असफलता, राम्रो नराम्रो यी कुराले अर्थ नै राख्ने छैनन्। ऊ तीभन्दा माथि उठ्नेछ, त्यति ऊर्जा छ। तर हामीले आफ्नो ऊर्जालाई चिन्दैनौँ, आफ्नो जीवन ऊर्जा नै चिन्दैनौँ। तपाईको जीवन ऊर्जा सफलता असफलताबाट मुक्त छ र तपाईको जीवन ऊर्जा पाप पुण्यबाट पनि मुक्त छ। यो तपाईलाई थाहा छैन होला। तपाईको जीवन ऊर्जा राम्रो नराम्रोबाट मुक्त छ। तपाईको जीवन ऊर्जा गर्न हुने गर्न नहुने इत्यादि व्याख्याबाट मुक्त छ। तपाईको जीवन ऊर्जा त जन्म र मृत्युबाट त मुक्त छ। तपाई आफ्नो जीवनको केन्द्रमा जानुभयो, आफूतिर फर्किनुभयो भने तपाईले जुन ऊर्जा भेट्नुहुन्छ नि, त्यो ऊर्जा त पुरै ब्रह्माण्ड चलाउने ऊर्जा हो। यो सारा सृष्टि नहुँदा पनि त्यो ऊर्जा थियो। यो सृष्टि प्रलयमा जाँदाको दिन पनि त्यो ऊर्जा बाँकी रहनेछ। त्यो ऊर्जा त सनातन छ, शाश्वत छ, अमर छ। त्यो अमृत तत्त्व हो। त्यो अमृत तत्त्व तपाईँ आफू हो, तपाईँ स्वयं। तपाईले आफूभित्रको ऊर्जालाई अनुभव गर्नु भएन र बिना ऊर्जाको अनुभव जीवन बाँच्न थाल्नुभयो भने के हुन्छ त? तपाईलाई बार बार आफू कमजोर भएको आभास हुन्छ। तपाईँ भाग्यमानी हुनुहुन्छ, आफू कमजोर भएको आभास गर्नुभयो। तपाईसँग अलि फुर्सद छ होला, अलि विवेकशील हुनुहुन्छ, तपाईँ बुद्धिमान हुनुहुन्छ। तपाईँ आफू कमजोर भएको अनुभव गर्नुभयो। कतिलाई त आफू कमजोर भएको अनुभव हुँदै हुँदैन। त्यो अनुभव गर्नका लागि पनि बुद्धि चाहिन्छ, फुर्सद चाहिन्छ, आफूलाई हेर्नुपर्छ, आफूलाई पढ्नुपर्छ। कतिलाई त अरूसँग झगडा गर्दै, प्रतिस्पर्धा गर्दै, बिहानदेखि बेलुकीसम्म व्यस्त र त्रस्त हुँदै फुर्सद छैन। आफूलाई कसरी चिन्ने, आफू कमजोर भइरहेको कसरी थाहा पाउने? तपाईँ भाग्यमानी हुनुहुन्छ कि तपाईँले आफ्नो कमजोरी देख्नुभयो। र जुन व्यक्तिले आफ्नो कमजोरी देख्नेछ त्यसै दिनबाट उसको जीवन सुध्रिनेछ। किनभने तपाईँले जुन कुरा देख्नुभयो नि, त्यसको नराम्रो असरबाट तपाईँ बाहिर निस्किन थाल्नुहुन्छ। अब तपाईँ कमजोर भएको अनुभव गर्नुभयो भने तपाईँको जीवनमा कमजोरी धेरै लामो टिक्दैन। अब तपाईँ आफ्नो जीवन ऊर्जालाई खोज्न थाल्नुहोस्। नडराउनुहोस्, अलि दिन कमजोर अनुभव गरिराख्नुहोस्, केही फरक पर्दैन। मेरो जीवनको अनुभव के छ भने, सामान्यतया जब व्यक्तिलाई कुनै ठुलो परिवर्तनको सामना गर्नुपर्छ, त्योभन्दा पहिले व्यक्ति असाध्यै कमजोर, अवसाध्य भरिएको, डिप्रेस्ड, तनावले भरिएको अनुभव गर्छ। त्यो तनावले, त्यो अन्धकारले, त्यो असफलताको बोझले व्यक्ति केही समय थिचिन्छ र त्यहाँबाट फेरि जुरुक्क उठ्छ।
यो भित्रभित्र कतै प्रेसर कुकरमा सिटी लगाए जस्तै हो। तपाईँभित्र यो बोध भयो नि, अब यो बोधलाई तपाईँले प्रयोग गर्नुहोस् र तपाईँ आफूभित्रको ऊर्जालाई खोज्नुहोस्। छोडिदिनुहोस् बाहिर तपाईँलाई अनुभव भइरहेको छ नि कि म कमजोर भएँ, यो अनुभवलाई बाहिर छोडिदिनुहोस्। यो सत्य होइन। कोही व्यक्ति कमजोर छैन, कहिल्यै पनि हुन सक्दैन। व्यक्तिले आफूभित्रको ऊर्जा चिन्यो भने नि 24 घण्टा यस्तो बल आउँछ, यस्तो जोस आउँछ, आहा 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 भन्ने हुन्छ। तपाईँको जीवनमा वाही वाही आउँछ। तपाईँ कमजोर, तपाईँ शक्तिहीन अनुभव गर्दै हुनुहुन्छ। तपाईँको चेतनाले भन्दैछ कि त आफ्नो जीवन ऊर्जालाई खोजेनस्, त बाहिर बाहिर दौडिस्, तैँले आफूलाई चिनिनस्, तर त कमजोर भइस्। तपाईँको जीवनले यो भनिरहेको हो। तपाईँको जीवनभित्रको आवाज, त्यो आवाजलाई सुन्नुहोस्, आवाजलाई धन्यवाद दिनुहोस् अनि भन्नुहोस् कि आजबाट म भित्रको ऊर्जा, म भित्रको बल खोज्छु। यसलाई प्रयोग गर्नुहोस्। भित्र कुनै पनि कुरा आयो भने आफ्नो मनमा सङ्केतको रूपमा बुझ्नुपर्छ र त्यसको सकारात्मक व्याख्या गर्नुपर्छ। तपाईँ नकारात्मक व्याख्याले भरिन पनि सक्नुहुन्छ कि म सधैँ कमजोर अनुभव गर्छु, भविष्यमा झन् बढी कमजोर हुँला, झन् बुढेसकाल आएपछि त म कति कमजोर हुँला, म अस्पतालमा सुतिरहेको होला, मेरो वरिपरि कोही नहोलान्, मसँग डाक्टरलाई तिर्ने पैसा पनि नहोला, म एकदम ऋणको बोझमा भरिएर सबै परिवारलाई दुःख दिएर सबैलाई डुबाएर मर्नेछु। यस्तो प्रकारको कल्पना पनि तपाईँको मनमा आउन सक्छ। जीवन कल्पवृक्ष हो। गलत प्रकारको कल्पनाबाट सावधान हुनुहोस्, सचेत हुनुहोस्। म आजसम्म कमजोर अनुभव गरिरहेको थिएँ किनभने मैले आफूभित्रको सबल पाटो, आफूभित्रको बलवान पाटोलाई खोज्नै पाएको थिइनँ। अब म बलवान पाटोलाई खोज्छु र त्यो बलवान पाटो तपाईँभित्र रहेको जीवन ऊर्जा हो। त्यो यस्तो बलवान छ नि, एकपटक तपाईँ त्यहाँ पुग्नुभयो भने सारा ब्रह्माण्डको बल तपाईँमा आएको अनुभव गर्नुहुनेछ। एकपटक तपाईँ त्यहाँ पुग्नुभयो भने। त्यसकारणले समय खेर नफालिकन आफ्नो जीवन ऊर्जालाई खोज्नुहोस्। त्यति बेरसम्म तपाईँ आफूलाई बलवान अनुभव गर्न गाह्रो छ। तपाईँ आफूलाई शक्तिहीन, कमजोर र हरेक प्रकारले थाकेको, हारेको, सिद्धिएको अनुभव गर्नुहुनेछ। खोज्नुहोस्, हतार गर्नुहोस्। अब ओहो, मैले त आफूलाई नै चिनेको रहेनछु, आफ्नो ऊर्जा नै खोजेको रहेनछु। त्यो खोजी गर्नुहोस्। ऊर्जा 4 प्रकारका हुन्छ। एउटा हुन्छ शरीरको ऊर्जा, अर्को हुन्छ मनको ऊर्जा, अर्को हुन्छ भावनाको, अर्को हुन्छ चेतनाको। तपाईले आफूलाई कमजोर अनुभव गर्नुभयो, सम्भवतः यो शरीरको र मनको मात्रै कथा हो। भावनाको ऊर्जासम्म तपाईँ पुग्नुभएकै छैन। तपाईँ हेर्नुहोस् त, आफ्नो परिवारलाई यति प्रेम गर्नुहुन्छ कि त्यो परिवारका मान्छेहरूसँग सम्बन्ध बनाउन भरमग्दुर प्रयास गरिराख्नु भएको छ। तपाईँ कमजोर कसरी हुनुहुन्छ भन्नुहोस् त? तपाईँ भावनाको तलमा त बलवान हुनुहुन्छ। तपाईले केही पनि कुरो चाहनुभयो भने त्यसका लागि मरिमेट्न सक्नुहुन्छ। त्यो बल त तपाईँभित्र छ। हो, सफलता असफलता आफ्नो ठाउँमा छ, तर तपाईँभित्र बल त छ नि कि तपाईँ मरिमेट्नुहोस्। तपाईँ आफ्नो परिवारको लागि के गर्नुहुन्न विचार गर्नुहोस् त। आफ्नो इज्जतको रक्षाका लागि जे पनि गर्नुहुन्छ, त्यहाँ पनि त तपाईँसँग बल रहेछ। जीवनका साना साना घटनामा जुन तपाईँले कमजोरी अनुभव गर्नुभएको छ, त्यहाँ राम्रोसँग हेर्नुहोस्। त्यो कमजोरी तपाईँभित्रको बलको सङ्केत हो। तपाईँभित्र एउटा महाबल पर्खेर बसिरहेको छ, त्यो सङ्केत हो। हामी एउटा महाबल, एउटा ऊर्जाले बनेका छौँ। जुन ऊर्जाले सारा ब्रह्माण्ड चलाउँछ, त्यही ऊर्जा तपाईँ म भित्र बसेको छ, त्यही महाशक्ति। अब यो महाशक्तिलाई अनुभव गर्नुहोस्।
र ध्यानको विधि, ऊर्जा ध्यानको विधि बाहेक अरू कुनै तरिकै छैन तपाईँले आफूभित्रको ऊर्जालाई अनुभव गर्ने। जीवन विज्ञानका कुनै पनि प्रयोगशालासँग जोडिनुहोस् र तपाईँ ऊर्जा ध्यानको प्रयोग प्रारम्भ गर्नुहोस्। तपाईँ यो कमजोरी जुनसुकै प्रकारको हुनसक्छ, तपाईँ बोलीमा कमजोरी अनुभव गरिराख्नु भएको हुनसक्छ, शरीरमा कमजोरी, वा तपाईँको मनमा, तपाईँको इच्छामा, तपाईँको जोसमा, वा साथीभाइहरूसँग सम्बन्धमा कमजोरी, अथवा आफ्ना कामहरूलाई पुरा लगनका साथ लाग्ने विषयमा कमजोरी हुनसक्छ, आफ्नो अध्ययनमा कमजोरी हुनसक्छ, आफ्नो कुरा ठिकसँग राख्न नसकेको अवस्था हुनसक्छ। जस्तो प्रकारको कमजोरी पनि तपाईँभित्रको कमजोर जीवन ऊर्जाको परिणाम हो। जब तपाईँको जीवन ऊर्जा बलवान हुन्छ, तपाईँ हरेक आयाममा बलवान हुन थाल्नुहुन्छ। ऊर्जा ध्यानले तपाईँको ऊर्जाका चारवटै स्रोतलाई ठिक ठाउँमा ल्याइदिन्छ। निरन्तर अभ्यास गर्नुहोस्। यहीँनिर तपाईँलाई सबैभन्दा बढी ध्यान काम लाग्छ। ध्यानको विधि सिक्नुहोस् र यो ऊर्जा ध्यानको विधिले तपाईँ अत्यन्तै स्वतन्त्र बन्नुहुनेछ। तपाईँ कहीँ खोज्न जानै पर्दैन। जब तपाईँ आफ्नो ऊर्जा चिन्नुहुन्छ नि, तपाईँ जतिसुकै ठुलो काम पनि तत्काल गर्न सक्ने बन्नुहुन्छ। तपाईँभित्र आँट, जोस, जागर, उत्साह, फुर्ती, प्रेरणा सारा आउनेछन्, आफै आउनेछन्। व्यक्तिको जीवन नै सारा सकारात्मकताहरूको खानी हो, सारा सकारात्मकताहरूको मूल हो हाम्रो जीवन। त्यो यहाँबाट कहीँ भाग्नु जरुरी छैन। त्यो आफ्नो जीवनको मूलमा जानुस् त, फर्किनुहोस्। बन्द आँखाले आफूलाई हेर्नुहोस्। म केले बनेको रहेछु, मभित्र के रहेछ खोज्नुहोस्। खोतल्दै जाँदा तपाईँ यति बलवान आफूलाई पाउनुहुनेछ र त्यो बल तपाईँको आफ्नो हो, कहीँ कसैले दिएको बल होइन। बाहिर कहीँ भन्सुनबाट जन्मिएको, आफन्तहरू राम्रो पदमा भएको, वा कुनै धनबाट, यौवनबाट जन्मिएको बल होइन। तपाईँ युवा हुनुहुन्छ त्यस कारणले आएको बल होइन। त्यो बल त भोलि जानेछ, तपाईँ वृद्ध पनि हुनुहुनेछ। अहिले तपाईँको कोही आफन्त शक्तिशाली ठाउँमा छ, भोलि ऊ आफै शक्तिहीन हुनेछ। त्यहाँबाट तपाईँले शक्ति के पाउनुहुन्छ? तपाईँको शरीर स्वस्थ छ, त्यो शक्ति तपाईँले अनुभव गरिराख्नु भएको छ। कुनै दिन त शरीर अस्वस्थ हुन्छ होइन। बाहिरका शक्तिहरू होइनन्, तपाईँभित्र एउटा शक्ति छ जुनलाई ऊर्जा भनिन्छ। ऊर्जा व्यक्तिको आफ्नो निजी शक्ति हो। त्यो शक्तिले तपाईँलाई पर्खेर बसेको छ। एकपटक त्यो शक्तिलाई तपाईँ जागृत गर्न सक्नुभयो, त्यो शक्तिको सन्मुख तपाईँ आउनुभयो भने तपाईँलाई अब अद्भुत हुन थाल्नेछ। तपाईँ हरेक विधामा बलवान अनुभव गर्न थाल्नुहुनेछ। हरेक विधामा, जीवनको जुनसुकै विधा हो। यही त हो नि भगवान कृष्णको जीवन। राजनीति गर्नको त्यहाँ पनि सफल, युद्धमा त्यहाँ पनि सफल, द्वारिका जस्तो नगरी बसाउने त्यहाँ पनि सफल, अध्यात्म त्यहाँ पनि सफल। हेर्नुहोस् त, चौतर्फी प्रगति छ। यो कथा के हो भगवान कृष्णको कि यिनको जीवन ऊर्जा पुरै सक्रिय भयो। इनका भित्र कुनै पनि प्रकारको कमजोरी रहेन। त्यो ऊर्जा भनेको बल हो, त्यो ऊर्जा भनेको शक्ति हो, त्यो ऊर्जा भनेको विवेक हो, त्यो ऊर्जा भनेको शान्ति पनि हो, त्यो ऊर्जा भनेको तपाईँभित्रको साहस पनि हो, आँट पनि हो, जोस पनि हो, जागर पनि हो। त्यो ऊर्जा भनेको तपाईँभित्रको प्रेरणा पनि हो। तपाईँलाई सबै कुरा दिन्छ त्यो ऊर्जाले। तपाईँलाई कमजोर त छोड्दै तपाईँलाई हरेक कुरा दिन्छ र त्यो तपाईँभित्र बसेको छ।
ऊर्जा ध्यानको माध्यमबाट तपाईँ आफ्नो ऊर्जालाई जगाउनुहोस्, चिन्नुहोस् र जीवनमा प्रयोग गर्नुहोस्। अध्यात्म जीवनका लागि हो, जीवन अध्यात्मका लागि होइन। भगवान पनि तपाईँको जीवनका लागि हो, तपाईँ भगवानका लागि होइन, भगवान तपाईँका लागि हो। तपाईँको लागि भगवान। आफ्नो जीवन ऊर्जालाई चिन्नुहोस् र सारा दुर्बलताबाट बाहिर निस्किनुहोस्।